सम्पूर्णमा नमस्कार। आज हामीले टु बी कन्टिन्यू 11 नम्बरको क्वेशन गर्न गइरहेका छौं जो एक्जामको पोइन्ट अफ भ्यूमा एकदमै महत्त्वपूर्ण छ है त। ल 11 नम्बरको क्वेशन जान्नु भन्दा पहिला मैले अगाडिको भिडियोमा पनि यसको बारेमा हजुरहरुलाई भनिसकेको छु। मैले फेरि पनि एकचोटी यो फर्मुलाको बारेमा भन्न गइरहेको छु है त। यो फर्मुला भनेको धेरै नै इम्पोर्टेन्ट हुन्छ। ल हेर्नुस्, cos2θ = 2cos² - 1 हजुरहरुलाई थाहा नै छ है। cos2θ = के हो? 2cos² - 1 हो। अब हामीलाई कस्तो क्वेशन हुन्छ भन्दाखेरि जस्तो हजुरलाई स्क्वायरको जस्तो cos² हजुरलाई छ, निकाल्नु पर्ने एंगल 2θ छ, तर यहाँ cos² छ भने यस्तो केसमा हामीले यो स्क्वायरलाई अगाडिपल्टि मल्टिपल एंगलको फर्ममा लैजानको लागि 2θ को फर्ममा लैजानको लागि हामीले यो फर्मुला युज गर्नुपर्ने हुन्छ। cos² = 1 + cos2θ/2 भन्ने फर्मुला युज गर्नु मिल्छ। यसलाई हामीले कसरी गर्यौं भन्दाखेरि यो 1 लाई अगाडि लेख्यौं, 1 + cos2θ = 2cos² भयो। यसैबाट हाम्रो के फर्मुला भयो? cos² = 1 + cos2θ/2 भयो। त्यस्तै यदि हामीसँग sin² छ, आरएचएस जहिलेसुकै हामीले हेर्दाखेरि एलएचएसलाई गर्दै गएर आरएचएस निकाल्दाखेरि जहिलेसुकैले हामीले हेर्दाखेरि के गर्नुपर्छ भन्दाखेरि जस्तो यहाँ हजुरको हिसाब गर्दै गर्दै जाँदाखेरि sin² आयो, आरएचएसमा निकाल्नु पर्ने के छ? cos को फर्ममा छ र स्क्वायर छैन, एंगलको 2θ को फर्ममा छ, मल्टिपल एंगल निकाल्नु पर्ने छ भनेर भनेपछि हामीले यस्तो क्वेशन आयो भने sin² = 1 - cos2θ/2 फर्मुला युज गर्नुपर्ने हुन्छ। अब हामीले यही फर्मुलाको बेसमा भएर यसलाई सल्भ गर्न गइरहेका छौं है त। ल सबैभन्दा पहिला अब हामीले यसो हेर्दाखेरि यो 6θ छ माइनस sin को पावर 6θ छ। यसलाई हामीले कस्तो गर्न मिल्छ भन्दाखेरि हेर्नुस् है, cos² को क्यूब माइनस sin² को क्यूब गर्नु मिल्छ। यो भने के को फर्ममा गयो हेर्नुस् त, a क्यूब माइनस b क्यूब को फर्ममा गयो। हेर्नु त किन यस्तो गरे भन्दाखेरि मैले यसलाई a क्यूब माइनस b क्यूब को फर्ममा लैजान सक्छु। हेर्नुस् त cos² को होल क्यूब भनेको के हुन्छ हेर्नुस् है, यो cos² को होल क्यूब भनेको इन्डिसेसको फर्मुला पनि युज गर्नुपर्ने हुन्छ। बेसिक कुरा यस्तो हो कि हैन, यो भनेको cos को पावर 6θ हो कि हैन? हो नि, हो। त्यसैले हामीले cos को पावर 6θ लाई cos² को होल क्यूब गर्यौं, माइनस को माइनस छ। त्यस्तै गरेर sin² को होल क्यूब भनेको के हो? sin को पावर 6θ हो। यस्तो भइसकेपछि के भयो हाम्रो क्वेशन भन्दाखेरि a क्यूब माइनस b क्यूब को फर्ममा गयो। अब हजुरहरुले a क्यूब माइनस b क्यूब को फर्मुला हजुरहरुले 9 क्लासमा पढेको याद गर्नुपर्ने हुन्छ। a क्यूब माइनस b क्यूब को फर्मुला के हुन्थ्यो रे? a माइनस b, नोटमा लेख्नुस् है, a स्क्वायर प्लस ab प्लस b स्क्वायर यस्तो फर्मुला थियो। a क्यूब माइनस b क्यूब को फर्मुला के थियो रे? a माइनस b, a स्क्वायर प्लस ab प्लस b स्क्वायर। अब हामीले यही फर्मुलालाई यहाँ इम्प्लिमेन्टेसन गरेर यो हिसाब गर्न गइरहेका छौं है त। अब हेर्नु है, a क्यूब भने जस्तो a माइनस b हो नि त। a भनेको यो भयो भनेसी cos² माइनस b भनेको यो भयो sin², ठीक छ? a माइनस b। अब के हुन्छ? a स्क्वायर प्लस ab प्लस b स्क्वायर हो। a को स्क्वायर भने के हुने भयो? यही cos² को स्क्वायर हुने भयो, ठीक छ? a स्क्वायर प्लस ab, a भनेको cos² भयो, ठीक छ? b भनेको sin² भयो, a स्क्वायर प्लस ab प्लस b स्क्वायर भने के हुने भयो? sin² को होल स्क्वायर हुने भयो, ब्राकेट बन्द। बुझ्नुभयो केमा खोले? a माइनस b, a स्क्वायर प्लस ab प्लस b स्क्वायर, यो भनेको a क्यूब माइनस b को फर्मुला है त। अब एउटा कुरा के ख्याल गर्नुस् भन्दाखेरि cos² माइनस sin² को फर्मुला के रे? त्यो भनेको cos2θ हो। हजुरहरुलाई यो सम्झाउनै पर्दैन, किन भन्दा cos² माइनस sin² भनेको cos2θ को फर्मुला cos र sin को फर्ममा भएको फर्मुला हो। लेख्दिनुस्। अब एकचोटी आरएचएस हेर्नुस् त, आरएचएसमा निकाल्नु पर्ने cos2θ छ हेर्नुस् त। भनेपछि cos2θ लाई अब हामीले चेन्ज गर्नु परेन, हामीले एलएचएस गर्दै गर्दै जाँदाखेरि आरएचएस लाई पनि साथमा लिनुपर्ने हुन्छ है त। ल ब्राकेट। अब हेर्नु है, cos² को होल स्क्वायर भने के हो? cos को पावर 4θ लेख्न पाइयो, 2 × 2 4θ, ठीक छ? प्लस यता हेर्नु त cos² को cos² लेख्दिनुस् अहिले, र sin² को sin² लेख्दिनुस्, प्लस यतापट्टिको के भयो? sin को पावर 4θ भयो। यहाँसम्म बुझ्नुभयो? बुझ्नुभयो है। अब हामीले के गर्ने भनेर भन्दाखेरि हेर्नु है, कस्तो गर्ने भन्दा cos2θ को cos2θ छ। हेर्नु त यो पावर 4θ त हामीलाई चाहिएकै छैन, हामीलाई चाहिएको त्यो थीटा को एंगललाई 2θ को फर्ममा लैजान हो। भनेपछि हामीले यो पावर र यो पावरलाई एक ठाउँमा लेखौं है त। माथि जस्तो 6θ र 6θ एकै ठाउँमा थियो नि, त्यस्तै 4θ र 4θ एकै ठाउँमा लेख्नुस्। 4θ प्लस sin को पावर 4θ प्लस cos² मल्टिप्लाई sin²θ। यहाँसम्म त बुझ्नुहुन्छ? अब के गर्ने भनेर भन्दाखेरि ल हेर्नुस् है, माथिको म मेट्छु।
अब हेर्नु के गर्ने cos2θ को त चलाउनै परेन किन भन्दा हामीले निकाल्नु पर्ने cos2θ को फर्ममै छ ठीक छ अब हेर्नु त cos को पावर 4θ लाई माथि जस्तो यसलाई cos² को होल स्क्वायर त्यस्तै प्लस यसलाई sin² को होल स्क्वायर गर्न मिल्छ कि मिल्दैन मिल्छ नि cos² को होल स्क्वायर भनेको cos को पावर 4θ प्लस sin² को होल स्क्वायर भनेको sin को पावर 4θ अब बाँकी त हजुरले साथ दिनु मिल्यो cos² मल्टिप्लाई sin²θ यति कुरा बुझ्नु भयो अब भन्नु होला सर हजुरले कसरी थाहा पाउनु भयो cos को पावर 4θ लाई स्क्वायर θ प्लस स्क्वायर θ गर्ने भनेर भन्दाखेरि हामीले यसलाई फर्मुलाको फर्ममा लान खोजेका छौं यो फर्मुला भनेको a स्क्वायर प्लस b स्क्वायर को फर्ममा गयो हेर्नुस् त a को स्क्वायर प्लस b को स्क्वायर यसको पनि हजुरसँग फर्मुलाहरु छ अब मैले किन यसरी एंगललाई हटाउँदै हटाउँदै गएको छु भन्दाखेरि हामीलाई हेर्नु त पावर 6θ चाहिएको छ तर निकाल्नु पर्ने त्यहाँ क्यूब सम्म मात्रै छ त्यही पनि मल्टिपल एंगलको फर्ममा 2θ को फर्ममा θ को फर्ममा पनि होइन भने पछाडी यसरी स्क्वायरलाई रिड्युस गर्दै गर्दै लैजानु पर्ने हुन्छ अब हेर्नु है यो a स्क्वायर प्लस b स्क्वायर को फर्ममा गयो यसका a स्क्वायर प्लस b स्क्वायर को फर्मुला हजुरको दुईवटा छन् सम्झिनु भयो a स्क्वायर प्लस b स्क्वायर को फर्मुला नोट भनेर आडामा लेख्नु छ है a प्लस b को होल स्क्वायर छ एउटा त्यस्तै माइनस 2ab एउटा फर्मुला छ अथवा हजुरहरुले a माइनस b को होल स्क्वायर प्लस 2ab दुईवटा फर्मुला छ अब हामीसँग दुईवटा फर्मुला त छ अब हामीले कुन फर्मुला युज गरेर गर्दाखेरि हिसाब अलि सहज होला भन्ने कुरामा हामीले के गर्नुपर्ने हुन्छ डिस्कस गर्नुपर्ने हुन्छ ल हेर्नु cos2θ को cos2θ छ cos2θ को cos2θ छ लेख्थ्यो अब यो a स्क्वायर प्लस b स्क्वायर को फर्मुला त भयो अब हामीले यदि सुरुको फर्मुला a प्लस b को होल स्क्वायर को फर्मुला युज गर्यौं भने a प्लस b को हेर्नुस् है cos² θ a भनेको प्लस b भनेको sin² θ यसैको होल स्क्वायर गर्नु पाइयो हेर्नु त a प्लस b को होल स्क्वायर को फर्मुला हो अब यो गरियो भने त cos² θ प्लस sin² θ इक्वल टु 1 हो हजुरहरुले सानोमा पढेको के थियो रे cos² θ प्लस sin² θ इक्वल टु त 1 पढ्नु भएको थियो यदि हामीले a प्लस b को होल स्क्वायर को फर्मुला युज गर्यौं भने त यो होलको सट्टामा 1 लेख्न पाइँदो रहेछ भने पछाडी हामीलाई हिसाब गर्दाखेरि पनि सहज हुने रहेछ भने पछाडी हामीले a सुरुको फर्मुला युज गर्नु पर्यो है त ल a प्लस b को होल स्क्वायर माइनस 2 मल्टिप्लाई a भनेको यहाँ के हुने भयो cos² θ मल्टिप्लाई b भनेको यहाँ के हुने भयो sin² θ ठीक छ मैले सब फर्मुला यहाँ लेखेर ल्याउ भयो है ल एक त बुझ्नु भयो a प्लस b को होल स्क्वायर माइनस को 2ab प्लस यतापट्टिको चाहिँ कतै छ cos² θ मल्टिप्लाई sin² θ छ ठीक छ यो छुट्टै हो है यो यताको इम्पोर्टेन्ट फर्मुला ल अब हेर्नु cos2θ को cos2θ भयो ब्र्याकेट यो भनेको 1 भयो cos² θ प्लस sin² θ भनेको 1 भयो 1 को स्क्वायर भनेको 1 नै भयो मैले अगाडि नै भनिसके माइनस अब हेर्नु त माइनस को 2 cos² θ मल्टिप्लाई sin² θ प्लस को cos² θ मल्टिप्लाई sin² θ अपोजिट साइन भइसके पछाडी के हुन्छ सबट्र्याक्ट हुन्छ भने पछाडी 2 बाट 1 घटाउँदा 1 भयो भने पछाडी के रह्यो 1 माइनस cos² θ मल्टिप्लाई sin² θ रह्यो यति कुरा बुझ्नु भयो हजुरले बुझ्नु भयो है अब हेर्नु cos2θ को त cos2θ छ अब हेर्नु है हाम्रो इम्पोर्टेन्ट फर्मुला यहाँ लिएर आयो अब कसरी थाहा पाउने यो इम्पोर्टेन्ट फर्मुला युज गर्ने हेर्नु त cos² θ को इम्पोर्टेन्ट फर्मुला हामीले कसरी युज गर्ने भन्ने कुरा कसरी थाहा पाउने भनेर भन्दाखेरि हेर्नु त cos² θ भनेर त भन्या छ एंगल θ को फर्ममा छ निकाल्नु पर्ने 2θ को एंगल छ भने पछाडी यो θ लाई कसरी हुन्छ 2θ मा लैजानु पर्यो भन्ने कन्सेप्ट क्लियर गर्नु पर्यो अर्को हेर्नुस् त sin² θ छ sin लाई cos को मात्रै फर्ममा लानु पर्ने छ एंगल के हुनु पर्ने छ 2θ चाहिएको छ यस्तो कन्सेप्ट आयो भने यसरी स्क्वायर लाई एंगल को मल्टिपल एंगल को फर्ममा लैजानु पर्यो भने यो फर्मुला याद गरिहाल्ने अब सम्झिनुस् त 1 माइनस अब cos² θ को सट्टामा के लेख्न पाइयो हेर्नुस् त एउटै यसबाट आको 1 प्लस cos2θ/2 लेख्न पाइयो त्यही लेख्दिनुस् 1 प्लस cos2θ/2 लेख्थ्यो ठीक छ ब्र्याकेट को ब्र्याकेट मल्टिपल sin² θ भने त्यस्तै के छ 1 माइनस cos2θ/2 बुझ्नु भयो नि कुन फर्मुला कहाँनिर युज गर्ने भन्ने कुरा बुझ्नु भयो किन यो फर्मुला युज गरियो निकाल्नु पर्ने 2θ को फर्ममा छ अनि यहाँ स्क्वायर चाहिएको छैन भने पछाडी स्क्वायरलाई एंगलको फर्ममा मल्टिपल एंगलको फर्ममा लानु पर्यो भने यो फर्मुला मोस्ट इम्पोर्टेन्टली युज गर्ने भन्ने कुरा बुझ्नु पर्यो है त ल अब हेर्नु cos2θ को cos2θ नै छ ठीक छ एक्जाम को पोइन्ट अफ भ्यूमा धेरै इम्पोर्टेन्ट क्वेशन हो है यो 1 माइनस अब हजुरले यो बाइ 2 मल्टिप्लाई 2 अपनमा मल्टिप्लाई को सन्च 1/4 लेख्न मिल्छ है 1/2 मल्टिप्लाई 2 भनेको 4 अब हेर्नु त्यतापट्टि के छ a प्लस b a माइनस b हेर्नु त यो a प्लस b को फर्म जस्तो छ यो a माइनस b को फर्म जस्तो छ a प्लस b मल्टिप्लाई a माइनस b भनेको
हजुरलाई याद छ a + b मल्टिप्लाई a - b भनेको फर्मुला के को हुन्छ अरे a² - b² हुन्छ। डिटेलली है सानो क्लासको नोट लेख्नुस् भन्नुभएको छ भने फर्मुला चाहिँ याद गर्नुपर्ने हुन्छ। हेर्नु त a + b a - b यो भनेको a² - b² रहेछ। त्यही लेखिदिनुस्। a को स्क्वायर भनेको 1 को स्क्वायर भनेको 1 नै भयो माइनस b को स्क्वायर भनेको cos⁴θ को स्क्वायर हुने भयो। ठीक छ हो। अब यसलाई मैले यसरी cos⁴θ को स्क्वायर होल स्क्वायर हो नि, तर यसलाई हामीले cos²2θ लेख्न मिल्छ है। मैले यही लेख्दिएँ है। यसलाई cos²2θ पनि लेख्न मिल्छ। एउटा यो कुरो बुझिहाल्नुहुन्छ हजुरले। ठीक छ ल। अब हेर्नु यहाँसम्म ठीक छ है। अब सिम्पल हेर्नु त गर्ने के cos⁴θ को cos⁴θ छ। ठीक छ 1 माइनस यो माइनस प्लस के हुन्छ माइनसै हुन्छ 1/4 हुने भयो मल्टिप्लाई गर्दा। यति बुझ्नु भएको छ। त्यस्तै माइनस माइनस प्लस हुन्छ प्लस 1/4 cos²2θ। अब मैले यो cos²2θ लाई किन चेन्ज गरिन भनेर भन्दाखेरि निकाल्नु पर्ने त 2θ को फर्ममा छ नि त हो भनेपछि यसलाई चेन्ज गर्नु किन पर्यो। ठीक छ यहाँसम्म ठीक छ है। अब के गर्ने अब हेर्नु के गर्ने भन्दाखेरि cos⁴θ को cos⁴θ लेखिदिनुस्। ठीक छ अब के गर्ने 1 माइनस 1/4 छ। अब हामीले निकाल्नु पर्ने 4 छ भनेपछि सिम्पल सुरुमा हजुरले यतिकै गर्नु मिल्यो भन्दाखेरि अपन 1 गरेर यो दुईटाको मात्रै एलसिएम लिनु मिल्यो 4 भयो। 4 र 1 को एलसिएम 4 4 1 जा 4 हुने भयो। अब माइनस को 1 प्लस 1/4 cos²2θ यो लेख्न मिल्यो। केही पनि गरे हैन है। यो दुईटाको मात्रै एलसिएम लिएको है। यसलाई नलिकन अहिले ल ठीक छ। cos⁴θ को cos⁴θ छ अहिले 4 - 1 भनेको 3/4 भयो प्लस 1/4 cos²2θ हो। यहाँसम्म ठीक छ। अब त सिम्पल मल्टिप्लाई गरिदिनुस्। हेर्नु त cos⁴θ अब हेर्नुस्। अब एकचोटि हामीले आरएचएस पनि हेर्नुपर्ने हुन्छ। आरएचएसमा सबैको 1/4 कमन छ भने पछाडि यो भनेको नि 3 × 1 त हो नि। 3 × 1 भनेको नि 3 हो। यहाँबाट 1/4 कमन लिने यहाँ पनि 1/4 छ भनेपछि हजुरले 1/4 कमन लिन मिल्छ यसरी। हेर्नु त यसबाट 1/4 कमन लिने यहाँ पनि 1/4 छ। दुईटामा एउटै छ भनेपछि लिनु मिल्यो है। 1/4 कमन आयो। अब हेर्नु अझै एउटा स्टेप यसरी गर्दिन्छु। 1/4 कमन लिगेम cos⁴θ अहिले cos⁴θ लेखिदिनुस्। ठीक छ। अब हेर्नु त 1/4 आइसकेपछि यहाँ 3 भयो प्लस यहाँ 1/4 पहिले आइसके पछाडि बाँकी के रह्यो cos²2θ रह्यो। फेरि भन्नु होला सर cos⁴θ पनि कमन लिएको हो नि भनेर भन्नु होला, तर cos⁴θ त यहाँ पहिल्यै छ। त्यही cos⁴θ सारेको कमन लिएको होइन। यहाँसम्म कुरो बुझ्नुभयो है। अब हेर्नु त 1/4 बाहिर चाहिएको छ सबको बाहिर भनेपछि हेर्नु है आरएचएस नै हेर्नुपर्ने हुन्छ। 1/4 सबको बाहिर चाहिएको छ। अब यो cos⁴θ मल्टिप्लाई 3 गर्दा के हुने भयो 3 cos⁴θ। ठीक छ प्लस cos⁴θ मल्टिप्लाई cos²θ दुईवटा cos⁴θ र एउटा cos⁴θ मल्टिप्लाई गर्दा कतिवटा हुन्छ 3 वटा cos⁴θ हुन्छ भने पछाडि cos⁵2θ। ठीक छ हेर्नुस् त cos⁵2θ प्लस 3 cos⁵2θ यो ओल्तिर पल्तिर भएको केही पनि हुन्न। यसरी हामीले के गरियो आरएचएस प्रुफ गरियो। यो भनेको एक्जाम पोइन्ट अफ भ्यूमा धेरै इम्पोर्टेन्ट हुन्छ है। अब हजुरको मैले 11 नम्बरको ए मा गरे, हजुरको 11 नम्बरको बी मा cos⁶θ प्लस sin⁶θ छ। यसलाई पनि हजुरले सिम्पल तरिकाले यही नै गर्ने हो। सिम्पल के बुझ्नुस् भन्दाखेरि यसरी देख्नुभयो भने यसलाई हजुरले a³ माइनस भन्नुको मतलब अल्जेब्रिक एक्सप्रेसनका जुन फर्मुला हुन्छन् a³ माइनस b³ a - b को होल स्क्वायर अथवा a² - b² त्यस्ता टाइपका फर्मुलामा हामीले यसलाई ढाल्नु पर्ने हुन्छ। बुझ्नुभयो। त्यही भएर मलाई यसलाई अगाडि गराइसके cos² को होल क्युब गरे यसलाई a³ माइनस b³ को फर्मुलामा खोले। त्यस्तै गरेर अर्को इम्पोर्टेन्ट फर्मुला भनेको यो इम्पोर्टेन्ट फर्मुला हो। यसलाई चाहिँ हजुरले याद गरिराख्नुस् है त। स्क्वायरलाई मल्टिपल एंगलको फर्ममा लैजानु पर्यो भने यो फर्मुला एप्रोप्रिएट हुन्छ। यो फर्मुला धेरै नै इम्पोर्टेन्ट हुन्छ है त। ल हजुरहरूले आफै सेल्फ प्र्याक्टिस 11 नम्बरको बी आफै गर्नुस् भन्दै आजको क्लासबाट म बिदा हुन्छु। हस्त नमस्ते।